को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट ईटीभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अतिक्रमित भूमि समेटेर नक्सा छापे बापत मुलुकको सरकार परिवर्तन हुने विगतको जस्तो कमजोर राष्ट्रियताको स्थिति अहिले नरहेको स्पष्ट पार्नु भएको छ। जननेता मदन कुमार भण्डारीको 69 औं जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आइतबार आयोजना गरेको जबजको प्रकाशमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका ओलीले प्रधानमन्त्री फेरिन्छ भनेर कसैले हतारो गर्न वा कुनै आग्रह राख्न आवश्यक नभएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले नेपालको राष्ट्रियता त्यति कमजोर नभएको बताउनुभयो। जबज मार्क्सवादमा आधारित गतिशील र नेपालको 21 औं शताब्दीलाई अत्याधिक प्रभावित पार्न सक्ने विचार भएको जनाउँदै प्रधानमन्त्री ओलीले जननेता भण्डारीले 2048 सालमै संसदमा मिचिएको कालापानी लगायत भूमि नेपालको भएको सुस्पष्ट विचार व्यक्त गर्नुभएको स्मरण गर्नुभयो। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकले विधेयकलाई दिगो विकासको आयामबाट मूल प्रवाहीकरण गर्ने सन्दर्भमा विकास गरिएको परीक्षण सूची सम्बन्धी मस्यौदा सर्वसम्मतिले पारित गरेको छ। समितिको आइतबार सिंहदरबारमा भएको बैठकले परीक्षण सूचीमा समेटिनुपर्ने विषय समिति सदस्य सांसदको राय सुझाव लिएर मस्यौदालाई अन्तिम रूप दिएको हो। समितिका सभापति तारादेवी भट्टले परीक्षण सूचीलाई सर्वसम्मतिले पारित गरेको घोषणा गर्दै अन्तिम मस्यौदा छिट्टै प्रकाशन गरिने बताउनुभयो। बैठकले परीक्षण सूचीको खाका र थप छुटपुट विषयका सन्दर्भमा समिति सचिवालय सांसद विमला पौडेलसँग समेत समन्वय गरी अन्तिम रूप दिने निर्णय गरेको समितिले विज्ञप्ति मार्फत जनाएको छ। सुशासन प्रवर्धन र सन्तुलित विकास समिति कार्य शर्त भएका सन्दर्भमा समाजमा शान्ति सदाचार प्रवर्धन र समन्यायिक विकासका लागि समितिले नियामक निकायसँग छलफल गर्ने निर्णय पनि गरेको छ। COVID-19 महामारीको समयमा समाजमा बढ्दै गएको जोखिम बलात्कार लगायत शान्ति प्रतिकूल कार्य भएका सन्दर्भमा गृह मन्त्री गृह सचिव र सुरक्षा निकाय प्रमुखलाई बैठकमा आमन्त्रण गरी अनुकूल र उपयुक्त समयमा छलफल गर्ने निर्णय गरिएको समितिका सचिव निर्मला देवी लामिछानेले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्री योगेश कुमार भट्टराईले आगामी आर्थिक वर्ष 2077-78 को योजना कार्यक्रमलाई नतिजामुखी बनाउन मातहत निकायलाई निर्देशन दिनुभएको छ। एसएमटी सिनियर म्यानेजमेन्ट टिमको बैठकलाई आइतबार सम्बोधन गर्दै पर्यटन मन्त्री भट्टराईले आगामी आर्थिक वर्षको सुरुवातबाटै मन्त्रालयका काममा आफै सक्रिय प्रोएक्टिभ भएर लाग्न आग्रह गर्नुभयो। पर्यटन मन्त्री भट्टराईले राम्रो कार्य सम्पादन नगर्ने कर्मचारीलाई विनम्रतापूर्वक हटाइने पनि चेतावनी दिनुभयो। आफूले प्रधानमन्त्रीसँग सचिवले आफूसँग कार्य सम्पादन सम्झौता गर्ने अभ्यास स्मरण गराउँदै पर्यटन मन्त्री भट्टराईले कर्मचारीहरूले पनि सचिवसँग कार्य सम्पादनको सम्झौता गर्नुपर्ने बताउनुभयो। हरेक एक वर्षमा कक्षा चढेसँगै आफूहरूको पनि एउटा कक्षा चढ्ने बेला आएको उल्लेख गर्दै मन्त्री भट्टराईले मन्त्रालयले राम्रो अङ्कका साथ कक्षा उत्तीर्ण हुनै पर्ने औल्याउनुभयो। चालु वर्षमा सम्पन्न हुन बाँकी काम पनि 15 दिनभित्र गर्न र प्रत्येक हप्ता हरेक शाखाहरूको कामको रिपोर्टिङ गरिने व्यवस्था मिलाइने मन्त्री भट्टराईले उल्लेख गर्नुभयो। शनिबार राति परेको वर्षाले जनकपुर जलमग्न भएको छ। सरोकारवाला निकायले पानीको उचित निकास गर्न नसक्दा जनकपुरको अधिकांश क्षेत्र जलमग्न भएको हो। जनकपुरका भानु विद्यापति विश्वकर्मा कदमचोक मिल्स एरिया प्रादेशिक अस्पताल सडक अस्पताल परिसरका सडक जलाशयमा परिणत भएका छन्। नगरका मुख्य सडक जलमग्न भएपछि आवागमन समेत प्रभावित भएको छ। एकीकृत शहरी विकास परियोजनाको ऋण सहयोगमा करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएको जनकपुर अञ्चल अस्पतालको नवनिर्मित भवनको आकस्मिक कक्षमा समेत पानी पसेको छ। एसियाली विकास बैङ्कको एकीकृत शहरी विकास परियोजना अन्तर्गत नगरका सडकहरू बनाइए पनि ढल व्यवस्थापन नभएका कारण पानीको बहाव रोकिएर घर घरमा पानी पसेको छ। वर्षाको पानीले यातायात वन लगायत कार्यालयको परिसरमा पानी जमेको छ भने सडक हिलामे भएर यातायात सञ्चालनमा समेत कठिनाई भएको छ।
कोविड 19 को संक्रमणबाट हालसम्म विश्वभर 158 नेपालीको मृत्यु भएको छ भने विदेशमा 26,227 जनामा भाइरस संक्रमणको पुष्टि भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए का अनुसार विदेशमा रहेका 18,700 नेपाली संक्रमण मुक्त भएका छन् भने खाडी मुलुकमा रहेका 8,000 भन्दा बढी नेपालीमा संक्रमण भेटिएको छ। एनआरएनए ले सम्बन्धित देशस्थित नेपाली दूतावास र नियोग संघको समन्वयमा 11,000 भन्दा बढी नेपालीको उद्धार गरी स्वदेश फर्काएको जनाएको छ। साथै उक्त संस्थाले 87 वटा सब पनि नेपाल पठाएको जनाएको छ। हालसम्म बेलायत, यूएई, साउदी अरब, बहराइन, आयरल्यान्ड, जापान, टर्की, नेदरल्यान्ड र स्वीडेन लगायत 13 देशमा रहेका नेपालीको कोविड 19 का कारण मृत्यु भएको छ। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि एभरेज इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।